व्यवहार गरौँ अब त्यो पनि गर्दाखेरि पनि नहुने भने अब फेरि हामी आन्दोलन बाटोमा गर्छौँ अब यस ठोकको लडाइँ हुन्छ जान जान्छ कि सम्पत्ति हुनेले 4 तल्लाको बिल्डिङ बनाउँदा नहुनेले अस्थायी संरचना बनाएर बस्न पाउँदैन भने के नियममा बस्न पाइन्छ त्यो त बनाएर बस्न पाउनु पर्यो नि यो गर्नलाई हामीलाई कोसिस दिनलाई हामीले यो हामीले यो त दिएको छौँ यो हुँदैन भने के भएन तपाईँहरू यसरी हामी गर्न सक्दैनौँ पास हुँदैन तपाईँहरू यसरी बनाउनुहोस् भनेर हामीलाई पनि त उनीहरूले सुझाव दिनु पर्यो नि महानगरपालिका 90 दिनभित्र चाहिँ आफ्नो चाहिँ नक्सा पास हुने अवस्था छ भने बनेको संरचना भने नक्सा पासको प्रक्रियामा आउनुहोस् भनेर भने होइन र 90 दिन सुन्न सकिएको पनि आज एक महिना सात कति दिन भइसक्यो आज 22 गते 22-29 एक महिना सात दिन भइसक्यो हुने भइदियो अब अहिले अहिले पनि मान्छेहरू के छ भने आउँदैन कि पाइन्छ कि भन्ने विभिन्न भ्रम सिर्जना गर्ने कुरो छ कि अनावश्यक एकैचोटि आएर हिजो बेलुका 7 बजी आएर भनेर आज 10 बजी चाहिँ तिमीहरूको पनि एउटा सामान्य कोठा हटाउनलाई 3 महिनाको म्याच दिने सूचना मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्स्क्राइब गर्न नभुल्नु होला साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला भत्काउनलाई तर पेपर ल्याउनुहोस् न तपाईँहरूले जसरी पेपर खोज्नुहुन्छ त्यो पेपर अनुसार मिलेन भने अलि भत्काउने हो क्या त्यो त सिक्छ त्यो नक्सा पास छैन भने उसले नक्सा पासको लागि त नगरपालिका दर्ता गर्नु भनेर छ त्यो दर्ता गरिसकेपछि हो किन भन्छ अब त्यो दर्ता त नगरपालिका पनि प्रोसेसमा भइसक्यो यसो भत्काउनु त नमिल्ने हो क्या सर अब तपाईँहरूले चाहिँ यो अब हाम्रो तपाईँको एसी सर राजु पाण्डे सरलाई भन्नुभयो उहाँलाई पनि उहाँको पनि मैले इन्टरभ्यू धेरै हेरेको छु तपाईँहरूको नगरपालिकाको सबै मैले यसरी चाहिँ हामीलाई थाहा हुन्न तपाईँ नगरपालिका जानुहोस् भनेर नगरपालिका जानुभन्दा पहिले तपाईँहरूले पनि त्यो पेपर देखाउनु पर्छ हामीले देखाउनु पऱ्यो यो ठिक भएन भने चाहिँ हामी भत्काउनु तयार छौँ
तपाईहरु जुन मिडियाले अस्ति नै देखाउनुभयो बानेश्वरमा भित्र फुटपाथ पसल सर्यो भनेर जुन देखाउनु भएको छ एउटा सटरमा चार जनालाई दिएको छ चार जनालाई एउटा सटरको चार जना मध्येबाट हजार हजार रुपैयाँ पर डे उठाउँदा 4000 रुपैयाँ उठाएको छ उसले 2000 1200 1300 उनीहरुले नै जानु एउटा कुरा त्यो दोस्रो कुरा 7 बजे देखि 5 बजे सम्म सामान राख्न पाइने त्यो भन्दा पछाडी चार जनाले मिलेर हजार हजार तिरेको दिनको कति भयो 4000 भयो महिनाको गर्नुस् कति चाटिया बार 1 लाख रुपैयाँ 20000 रुपैयाँ तिर्दा पनि ती फुटपाथीहरुले त्यो सामान त्यहाँ राखेर ताला मार्न नपाउने कस्तो किसिमको उतापट्टि छुट पुष्पो यो लैलैमा आएर महानगरपालिकाका चाहिँ यी यहाँ आउने चाहिँ महानगरपालिकाका नाइकेहरुले चाहिँ यो खाएर चाहिँ यो सबै कुरो गर्नको होइन भने हामीले भत्काउन टाइम पाउनु पर्दैन एउटा कोठामा कोठा सर भन्दाखेरि तपाईँहरू 3 महिना टाइम दिने राज्यको नीति छ हाम्रो कानुनमा छ एउटा पसल चाहिँ बेलुका आएर 7 बजे सूचना गरेर भोलि बेलुका बिहान 10 बजे रोजर लिएर आउँछु भनेर त्यही आतङ्क फैलाएको यो आतङ्क फैलाउन मिल्छ ठिक छ भत्काउँछ भने त अब एउटा कुरो किन राज्य संयन्त्र सबै लागेपछि त जनताले त केही गर्न सकिँदैन हेर्नुहोस् कि सुकुम्बासीमा जस्तरी कुडा लिएर हिँड्नु पर्यो हामी व्यापारी वर्ग हौ कि त्यहाँ बसेका जस्ता मान्छे होइन हामी व्यापारी वर्ग हामी आफ्नो व्यापार गर्ने हो लगानी गर्न बसेको मान्छे राज्यलाई हामीले कर तिरेको यदि राज्यले यो सबै अवैधानिक हो भन्छ भनेदेखि राज्यले महानगरपालिकाले किन हाम्रो पसल दर्ता गरेर वर्षको चाहिँ तपाईँको चाहिँ 6000 रुपियाँ घरबाट कर त्यस पछाडि गएर चाहिँ यो व्यवसाय कर किन खाइरहेको छ त महानगरपालिकाले अवैध हो भन्छ भनेदेखि उसले उ गर्न पाइन्छ अस्ति भर्खर लिएर महानगरसम्म पुग्नु भएको छ कि छैन आजै पनि 10 बजे राजनाथ पाण्डेबाट पुगेर आएको तपाईँहरू हुँदैन गएर सामान सार्नुहोस् हामी अहिले भत्काउन आउँछौँ भनेर उहाँले त्यसरी भनेर पठाउनु होइन सुनवाई केही पनि भएन सुनवाई हुने त हेर्नुहोस् यहाँ आउनेलाई भन्यो भने माथिको आदेश माथि गयो भने ढोका बन्द हामी जाने कहाँ हो भन्ने कुरा केही छैन उयो जसलाई पऱ्यो त्यसलाई त्यसले मात्रै हो हामीलाई भिरबाट खसेको गोरुलाई राम राम मात्रै भनियो यहाँ सबै उभिएकाले अरू केही पनि गर्नेवाला छैनन् कसैले पनि सबैलाई बालेन हाई हाई ठिक छ बालेनले गरेको काम राम्रा छन् तर समय दिनु पर्यो व्यावहारिकमा पनि हुनु पर्यो के कसैको जग्गा फिल्डमा चार आना होला कागजमा 2 आना पनि हुन्छ यो भनेको व्यावहारिक कुरो हो हेर्नुहोस् जति कराए पनि तपाईँहरूको पत्रकारको पनि केही हुनेवाला छैन यो त्यो सानो झुन्ड लियो हिँड्यो केही मतलब बालेनजीले त 3 बाहेक अरू कामै गरेका छैन कि गरा ल खेट्ने फुटपाथ ल खेट्ने अनि यो भत्काउने अरू चौथो काम के गरेछ ल देखाउनुहोस् त चौथो काम केही गरेछ रोजगार बनाउने चौथो कामै गरेछ सबै अब 7 महिना भइसक्यो कि भत्काउने गरालाई खेट्ने अनि यो बनेको चिजलाई भत्काउने अरू चौथो कामै उहाँसँग केही गर्नु भएको छैन 3 बाहेक हो व्यापारी नै यही होइन हामीलाई 3 बाहेकहरू कामै गरेको छैन उहाँले टाइम दिनु पऱ्यो भत्काउ भनेर यदि 82 फिटदेखि त पछाडि त महानगरपालिकाको पनि कुनै एनले रोक्दैन हामीलाई बनाउन पाउँछ 82 फिट पछाडि कमसेकम 82 फिट पछाडि सारेर बनाऊ भन्नु पऱ्यो प्रति जग्गा भनेर फुक्दै हिँड्छ त्यो पनि हुन्छ कहिले तपाईँले इन्फर्म माथि दाजु इन्फर्म हिजो राति आएर नाप्यो राति नाप्छ उहाँले त भन्नुहुन्छ 90 दिन अगाडि दिएको हामीले जानकारी उहाँले मतलब नगरेको हुनुहुन्छ समय पुगेन लाइनमा बसेको छ दर्ता होइन खासमा तपाईँहरूको र महानगरको यो संरचना तर केही प्रतिशत संरचना चाहिँ यो सडकको जग्गामा पनि आयो भन्ने कुरो भयो नि त यहीँ मात्र लागू हुन्छ यहीँ मात्र कोटेश्वरदेखि लागू गर्नुपर्छ पर्दैन बिचमा आएर गर्न मिल्छ ऊ माइती घर प्रकाशमानको घर भड्केर आउनुहोस् पहिला यहाँ पुलमा जोडिएको सुन्दैन सुन्दैन यो बालेन भन्ने पनि कोही पनि होइन रहेछ हामी भोट दिएका मान्छे हो त्यसलाई यहीँ आएर भोट दिएका मान्छे हो अपराधी रहेछ क्या यो तपाईँको महानगरको कुरा नभएको कस्तो खासमा उहाँले भन्नुहुन्छ देखाइ देखाएन त्यो सबै एउटै फाल हो तपाईँले भन्नुहुन्छ हिजो मात्रै खबर गरे हो भन्नुहुन्छ उहाँहरूले भन्नुहुन्छ 90 दिन अगाडि दिइसकेको थियौँ 90 दिनमा त प्रोसेस गयो नि त हाम्रो प्रोसेस भयो क्या नि प्रोसेस चल हुँदैन लागू हुँदैन 90 दिन अगाडि हामीले इन्फर्म गरेको थियौँ उहाँले मतलब गर्नु भएन आउँदैन होला सोच्यो होला भन्नुभयो उहाँले चाहिँ अहिले भर्खरै सोधेको छ हामीले उहाँले प्रोसेसिङमा गइरहेको छ त कागज देखाएन अघि पनि तपाईँहरूले कहिले तिर्नु भएको हजुरले रासो यो घर बार कर अस्ति वडामा तिरेर आयो 6 लाख रुपियाँ यहाँदेखि उहाँसम्मको घर बार कर तिरेको छ कर चाहिँ किन लिने त्यही त हो त नि होइन कर चाहिँ लिने अहिले यो दर्ताको लागि पनि त कर लिएको छ प्रोसेसमा जाँदाखेरि पनि दर्ता भइसकेको छ त यो पास मात्रै नभएको उनीहरू पास पनि त्यहाँ ल्यान्डमा बस्नु पऱ्यो ल्यान्ड अनि त 90 दिन त कटिहाल्छ नि
व्यवसाय गर्नेहरुलाई एकदम धरापमा पारेछ यो बाले आजदेखि हैन समग्रमा भनेर के साना व्यवसायलाई दुःख दियो एकदम दुःख दियो अथवा ठूला व्यक्तिलाई समाएन केही गर्न सकिन बालेले यही यही हो बनाउने चाहिँ हैन भड्काउने अब यहाँ पहिला राम्रो पोथ्यो यो बारे के फोर नदेख्ने सब निकालियो यस्तो फोर देखाइदियो अनि राम्रो देखाउने हैन बिगार्ने हो नराम्रो नराम्रो देखाउने उसको नियतै त्यो रहेछ।